मित्रवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसर पारेर बेला बखत विपदमा धेरै ठुलो कष्ट बेहोरेको, धेरै ठुलो धनजनको क्षति बेहोरेको हाम्रो मुलुक नेपाल हिजो अस्ति मात्रै सिन्धुपाल्चोकमा गएको बाढी पहिरो, अछामको रामारोसनमा गएको बाढी पहिरो, 2072 सालको भूकम्प, त्यसपछि आइरहने प्राकम्पनहरू, यी यावत विपदका कारणले गर्दाखेरि नेपालमा पनि एक किसिमको वर्षेनी त्राहिमामको स्थिति पैदा हुन्छ। तराईमा डुबान हुन्छ, पहाडमा पहिरो जान्छ, बाढीको डर त्यत्तिकै खतरा छ। हामी विपद न्यूनीकरण जोखिम जुन एउटा दिवस मनाइरहँदाखेरि, अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइरहँदाखेरि, यो बेसमा अब हामीले गर्नुपर्ने प्लानिङहरू, हाम्रो सरकारले गरेका काम कारबाही र क्रियाकलापहरू, 72 पछि आउँदाखेरि भएको विपद जोखिम न्यूनीकरणका निम्ति भएका केही त्यस्ता भनौँ न सकारात्मक कदमहरू, यी यावत विषयमा आज हामी कुरा गर्छौँ। र विशेष गरी आजको दिनमा अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइरहँदाखेरि सम्माननीय प्रधानमन्त्री लगायतका राष्ट्रका ठुल्ठुला व्यक्तित्वहरूले पनि शुभकामना सन्देश दिने कार्यक्रमदेखि लिएर उहाँहरू पनि कार्यक्रममा सहभागी हुने एउटा कार्यक्रम जुराइएको छ। यी अवसरमा पनि आज हामी कुरा गर्नेछौँ र नेपालमा विपद जोखिम न्यूनीकरण गर्नका निम्ति के गर्न सकिन्छ, प्लानिङ के छ, र प्लानिङ गर्दाखेरि हामी कति हदसम्म चाहिँ विपदबाट बच्न सक्छौँ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चका सदस्य सचिव एवं डिपनेट नेपालका अध्यक्ष सूर्यबहादुर थापासँग हामी कुराकानी गर्दैछौँ। र आजको अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस पनि विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चले आयोजना गरेर मनाइँदैछ। थापाजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। हस्, धन्यवाद। विशेष गरी अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस आज यहाँहरू मनाइरहनु भएको छ, यस दिवसको अवसरमा म यहाँलाई धेरै धेरै शुभेच्छा र शुभकामना पनि दिन चाहन्छु। विगत लामो समयदेखि तपाईँ डिजास्टरको क्षेत्रमा, विपदको क्षेत्रमा काम गरिरहनु भएको छ, आजको दिनमा हेर्दा कसरी मनाइरहनु भएको छ दिवसलाई? हस्, धन्यवाद। पहिले सर्वप्रथम त म पनि तपाईँको लगायत सम्पूर्ण आम देशवासी जनसमुदायमा यो विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज हामी अक्टोबर 13, आज चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ संयुक्त राष्ट्रसङ्घ महासभाले पास गरे अनुसार यो 13 अक्टोबरलाई चाहिँ अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको रूपमा मनाइने गरिएको छ। र आज विश्वभरि नै विभिन्न सङ्घ संस्था राष्ट्रहरूले, देशले, सरकारले विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेको छ। त्यसै गरी नेपालले पनि विगत लामो समयदेखि हाम्रो यो विपद पूर्व तयारी सञ्जाल नेपाल, डिपनेट लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सरकारी निकायहरू, निजी क्षेत्रहरू, मिडियाहरू, प्राइभेट सेक्टरहरू मिलेर हामी यो अन्तर्राष्ट्रिय दिवस मनाउँदै आइरहेका छौँ। र आजको दिन पनि हामी यो तपाईँको जुन यो सङ्क्रमण होइन, COVID-19 को सङ्क्रमणको हिसाबले भौतिक रूपमा हामी उपस्थित हुन नसके पनि हामी विभिन्न भर्चुअल मिटिङहरू गरेर, अरू विभिन्न खालको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेर हामीले चाहिँ कार्यक्रमहरू मनाउँदैछौँ। आज चाहिँ हाम्रो एउटा चाहिँ नेसनल लेभलमा पनि, हाम्रो एउटा राष्ट्रिय स्तरमा पनि यो विपद जोखिम सुशासन को मुख्य यसको एउटा चाहिँ थिम छ अन्तर्राष्ट्रिय रूपमा। नेपालमा पनि हजुरको विपद जोखिम न्यूनीकरण, मैत्री सुशासन र सुरक्षित भविष्यको लागि हाम्रो अभियान भन्ने हामीले मूल नारा तयार गरेका छौँ। यसलाई नेपाली सन्दर्भमा विपद जोखिम न्यूनीकरण र विपद जोखिम न्यूनीकरणलाई सुशासन हुन जरुरी छ भने जुन अन्तर्राष्ट्रिय हिसाबमा छ, त्यसै हिसाबमा त्यसैलाई नारा, मूल नारा बनाएर आज हामी एउटा तपाईँको राष्ट्रिय लेभलको चाहिँ यो विपद सुशासनसँग सम्बन्धित रहेर चाहिँ एउटा चाहिँ सिम्पोजियम गर्दैछौँ। र आजको यो अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण र यो सिम्पोजियमको चाहिँ उद्घाटन पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट गर्ने कुरा रहेको छ। र त्यसै गरी आजको विशेष अतिथिमा यो कार्यक्रममा गृहमन्त्री हाम्रो रामबहादुर थापाज्यू लगायत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्राधिकरणका कार्यकारी प्रमुख एवं विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चका अध्यक्ष हाम्रो चाहिँ अनिल पोखरेलज्यू लगायत सरकारका विभिन्न चाहिँ माथिल्लो तहका अधिकृतहरू, सुरक्षा निकायका साथीहरू, निजी क्षेत्रका साथीहरू, डोनरहरू, युएन अर्गनाइजेसनहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, मिडिया सबै मिलेर हामी साझेदारीमा यो कार्यक्रम चाहिँ गर्दैछौँ।
यो साप्ताहिक रूपमा हामी मनाउँदैछौँ यो कार्यक्रम। यही दौरानमा हामी चाहिँ तपाईँ विपद जोखिम न्यूनीकरण सुशासन भन्ने विषयमा निबन्ध प्रतियोगिता गर्दैछौँ होइन। त्यसपछि हरेक प्रदेशहरूमा पनि विभिन्न प्रदेश सरकारहरूसँग मिलेर विभिन्न सिभिल सोसाइटी अर्गनाइजेसन प्राइभेट सेक्टरहरू मिडिया सबैसँग मिलेर सातै प्रदेशमा पनि हामी यो कार्यक्रमहरू मनाउन गइरहेका छौँ भने आजै हामी चाहिँ तपाईँको सबै यो चाहिँ एसएमएस मार्फत पनि आज अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस र विपद जोखिम न्यूनीकरण सुशासनको बारेमा हामीले एसएमएस मार्फत पनि सबै नीति निर्माताहरू यसको कार्यान्वयनकर्ताहरू जनसमुदायसम्म पुर्याउने गरेर हामीले एसएमएस पनि पठाएका छौँ र म यही सन्दर्भमा यहाँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। यो विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्च यसपालिको मुख्य आयोजक रहेको छ। विगतमा हाम्रो विपद पूर्व तयारी सञ्जाल नेपाल डिपेन्डेन्टले यसलाई संयोजन गर्ने र गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले यसलाई नेतृत्व गर्ने गरेकोमा यसपालि विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चको तर्फबाट हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। यो राष्ट्रिय कार्य मञ्च भनेको तपाईँको एउटा धेरै राम्रो ब्युटी पक्ष छ, एकदमै सुन्दर पक्ष छ। यो राष्ट्रिय कार्य मञ्चभित्र यसमा सरकारी निकायहरू पनि हुनुहुन्छ, त्यसपछि गैर सरकारी निकाय हुनुहुन्छ, निजी क्षेत्र हुनुहुन्छ, प्राज्ञिकहरू हुनुहुन्छ, मिडिया सेक्टरको साथीहरू हुनुहुन्छ, महिला सेक्टरको साथीहरू हुनुहुन्छ र समुदाय स्तरमा काम गर्ने साथीहरू हुनुहुन्छ, भनेको सङ्घ संस्थाहरू हुनुहुन्छ। यो सबैजनाको एउटा साझा चौतारी यो समन्वय गरेर एउटा चाहिँ साझेदारीको रूपमा विविध कार्यक्रमहरू गर्नको लागि भनेर यो युएनआइएसडिआरको गाइडलाइन अनुसार नै नेपालमा पनि यो कार्य मञ्चको गठन गरिएको छ र यो कार्य मञ्चको चाहिँ विगतमा गृह मन्त्रालयको हाम्रो गृह सचिवज्यूले यसको अध्यक्षता गर्नुहुन्थ्यो र डिपिनेट नेपाल प्रकोप पूर्व तयारीले त्यसको सचिवालयको रूपमा काम गर्ने र अरू सबै सङ्घ संस्था यसमा हुन्थ्यो भने अहिले हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन आइसकेपछि त्यसमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर एउटा गठन गरिएको छ, त्यसको कार्यकारी प्रमुख हुनुहुन्छ। अब अहिले आएर त्यसको कार्यकारी प्रमुख चाहिँ यसको अध्यक्ष हुनुहुन्छ डिपिनेट नेपाल प्रकोप पूर्व तयारी सञ्जाल नेपाल चाहिँ त्यसको सचिवालयको रूपमा छ र त्यसको चेयरपर्सन चाहिँ अध्यक्षले चाहिँ त्यसको सदस्य सचिवको भूमिका निर्वाह गर्ने गरेको छ र यसरी चाहिँ यो राष्ट्रिय कार्यमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ एउटा चाहिँ साँच्चै एउटा चाहिँ नमुना देखाउन सफल भएको छ। धेरै कामहरू हामीले यो राष्ट्रिय कार्यमञ्चबाट गरेका छौँ। यसपालि हामी एउटै छातामुनि एउटै ब्यानरमा राष्ट्रिय कार्य मञ्चकै चाहिँ त्यो ब्यानरमा बसेर हामी यो अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण उद्धृत गर्ने हो भने यस वर्ष पक्कै पनि विपद जोखिम न्यूनीकरण जुन एउटा अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाइँदैछ यसले चाहिँ एक किसिमको राम्रो प्रभाव पार्ला। तर अर्को प्रश्न जहिले पनि बल्झिरहने प्रश्न एउटा जनताको प्रश्न यो तपाईँ हामी हाम्रो अगाडि चाहिँ तेर्सिरहने एउटा प्रश्न दिवस मनाइरहन्छौँ गोष्ठी सभा समारोह मैले विपद जोखिमको मात्रै कुरा गरिनँ नेपालमा मनाइने होस् वा विश्वमा मनाइने धेरै दिवसहरू हुन् त्यो पिरियडमा चाहिँ हामीले गर्ने क्रियाकलापहरू अलिकति महत्त्वपूर्ण हुन्छन् महत्त्वकाङ्क्षी पनि हुन्छन् र यिनले चाहिँ एक किसिमको प्रभाव पनि पार्छन्। तर चाहिँ यस्ता काम गरिरहँदाखेरि गोष्ठी सभा समारोह सेमिनार अहिले कोरोनाको कारणले छैन भर्चुअल र प्रविधिको प्रयोग गरेर भए पनि हामी तपाईँले भनेअनुसार सकेसम्म चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू गर्दैछौँ तपाईँहरूले त्यो भनौँ न एउटा प्लानिङ गर्नुभएको छ। तर सिन्धुपाल्चोकमा होस् या अछामको रामा रोशनमा होस् जहिले बाढी पहिरो गइरहने डुबान परिरहने तराईका मानिसहरूले त्राईमाम खेपिरहने तर हामीले चाहिँ नीतिगत रूपमा चाहिँ काम गर्न नसक्दाका कारण वा दिवसकै दिन मात्र सम्झिने परिपाटीका कारण यो प्रणालीका कारण चाहिँ अझ नेपालीहरू बढी जोखिम छन् कि भन्ने एउटा नैतिक प्रश्न पनि यही बिचमा तेर्सिन्छ। तर आजको एउटा हर्षोल्लासको दिन पनि हो तर यी प्रश्नहरू पनि उब्जिने भएको नाताले मैले चाहिँ क्रमशः सबैका मनमा रहेका जिज्ञासाहरू मेटाउँदै जान खोजेको प्लिज। वास्तवमा आज यो दिवसको दिन भनेको चाहिँ फेरि एकचोटि झकझकाउने मात्रै कुरा हो यो होइन, यो त निरन्तर गरिरहनु पर्ने निरन्तर प्रक्रिया हो यो। एक दिन गरेर अथवा दिवसको दिन गरेर मात्र यो चाहिँ समस्याको समाधान हुने होइन, यो त्यसमा पनि यो विपद जोखिमको कुरा यसलाई न्यूनीकरण गर्ने कुराहरू त्यसबाट हुने मानवीय आर्थिक भौतिक क्षतिलाई न्यूनीकरणको कुरा गर्नको लागि यो निरन्तर रूपमा गरिरहनु पर्छ र अब हामी जस्तो सङ्घ संस्थाहरू यसमा नियमित रूपमा लागि पनि रहेका छौँ, हामीसँग भएका स्रोत साधन जे जति छ त्यो हिसाबमा लागि पनि रहेका छौँ। पछिल्लो दिनमा आएर सरकारी निकायहरू पनि यसमा चाहिँ अलिकति सक्रियता देखाएको छ। अहिले मैले भने पछिल्लो चरणमा हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा एउटा व्यवस्थापन एन आएको छ, त्यो एनको आधारमा एउटा चाहिँ त्यसलाई यसैलाई हेर्ने भनेर यसैलाई केन्द्रबिन्दु गरेर फोकस गरेर काम गर्नको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेको छ। त्यसका धेरै काम कर्ते अधिकारहरू पनि छन्, एउटा राम्रो पक्ष छ
त्यसैगरी अर्को तपाईँको यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कामलाई अलिक व्यवस्थित एउटा चाहिँ सिस्टमेटिक हिसाबले लिएर जानको लागि भनेर तपाईँको सन् 2018 सन् 2030 लागि एउटा राष्ट्रिय रणनीतिक कार्ययोजना पनि बनेको छ। त्यसै गरी तपाईँको यसको चाहिँ नियमावली पनि बनिसकेको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076 पनि बनिसकेको छ। अनि स्थानीय जुन पालिकाहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, प्रदेशले पनि विपद व्यवस्थापन समिति भनेर जुन बनाएका छन् होइन, यद्यपि यहाँले भने जस्तो अझै पनि यसको जुन एउटा राम्रो पक्ष त सुरुवात भएको छ तर यसको प्रभावकारी कार्यान्वयन हुन बाँकी नै छ। यसैको लागि अब चाहिँ हामीसँग नीति नियम थिएन हिजो राम्रोसँग, अब राम्रा नीति नियमहरू आयो, कानुन आयो, नियमावली आयो, एउटा राष्ट्रिय रणनीतिक योजनाहरू बने, विभिन्न पालिका स्तरमा, प्रदेश स्तरमा, सङ्घीय स्तरमा पनि यो खालको चाहिँ कमिटीहरू बनेका छन् भने अब यसले चाहिँ राम्रोसँग फङ्सन गर्नुपर्ने अवस्था छ। र यसमा विशेष गरी पूर्व तयारी र जोखिम न्यूनीकरणको कुरामा हामीले सबैभन्दा बढी जोड दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र विपद जोखिम न्यूनीकरणलाई विकासका हरेक गतिविधिसँग यसलाई मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ। हरेक विकासको कुरालाई विपद जोखिम न्यूनीकरणको आँखाबाट, दृष्टिकोणबाट हेर्न जरुरी छ। नेपालीहरूमा मात्रै होइन, विश्वभरि चाहिँ अर्को विपद खडा भएको छ, कोरोना भाइरस COVID-19 को संक्रमण। पछिल्लो समय नेपालको स्थिति हेर्दाखेरि दिन प्रतिदिन जति हामीले टेस्ट गर्न सक्यौँ त्यति 10 जनामा एकजना वा 4 जनामा एकजना भन्ने कुरो पनि आएको छ। यति धेरै संक्रमितको संख्या चाहिँ देखिरहेको छ। यो कोरोना त्राईमाम पनि एक किसिमको विपद नै हो। यो विषयमा तपाईँ त हिजोका दिनदेखि चाहिँ विपद जोखिमका सेक्टरमा चाहिँ काम गरिरहनु भएको छ, सरकार पनि यस पक्षमा काम गरेकै छ, वर्षेनी चाहिँ बजेट चाहिँ खर्च भएकै छ, कोरोनाकै हिसाबमा पनि कुरा गर्दाखेरि धेरै उपकरणहरू भित्रिएका पनि छन्, केही कुराहरू पनि हिजो अस्तिका दिनमा कतिपय खरिद प्रक्रियाका कुराहरू पनि आए, यी प्रसङ्गहरू सबै कुराहरूलाई हेर्दाखेरि यो बिचमा, यो विपदकै बिचमा विपद जोखिम न्यूनीकरण दिवस मनाइरहँदाखेरि कस्तो महसुस भइरहेको छ? यो COVID-19 जुन संक्रमण छ, वास्तवमा हाम्रो यो विपद व्यवस्थापन यसले पनि यो हरेक प्रकारको संक्रमणलाई, यसलाई महामारीलाई चाहिँ विपदकै रूपमा लिएको छ कानुनले पनि होइन। भनेपछि यो साँच्चै एउटा चाहिँ हाम्रो यो विपदकै व्यवस्थापन यसले नै समेट्नु पर्ने विषय पनि हो। यद्यपि अहिले यसको कार्यान्वयन गर्नको लागि, यसलाई अझै प्रभावकारी काम गर्नको लागि भनेर होला विगतमा बनाइएको संक्रमण नियन्त्रण ऐन 2020 अनुसार चाहिँ नयाँ CCMC भनेर काम गठन गरेर त्यसले काम गरिरहेको छ। यसलाई अहिले मैले बुझेसम्म यो विपद व्यवस्थापन प्राधिकरणले यतातिर त्यति धेरै ध्यान दिएको छैन। विभिन्न ठाउँमा चाहिँ यो के अरे भन्छ तपाईँको क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई पानी, औषधि, उपचार, खाद्यान्न लगायत त्यस्तो खालको कुराहरूमा सहयोग गरिरहेको छन्। तपाईँको यो मनोको सामाजिक परामर्शका कुराहरू, काउन्सिलिङ गर्ने कामहरू गरिरहेका छन्। विभिन्न यो COVID-19 बन्दाबन्दीको कारणले मान्छेहरू बेरोजगार हुनु परेको अवस्थाका कारणले, आर्थिक अवस्था कमजोर भएकोले कारणले बिहान बेलुकाको छाक टार्न अप्ठ्यारो परेका तपाईँको एकदमै गरिब विपन्न मान्छेहरू, सुत्केरी मान्छेहरू, अपाङ्गता भएका मान्छेहरू, गर्भवती भएका मान्छेहरूलाई तपाईँको आफ्नो तर्फबाट जे जति सकिन्छ राहत सहयोग पुर्याउने कुराहरू नगरपालिकालाई विविध हिसाबले प्राविधिक रूपमा, आर्थिक रूपमा, अरू भौतिक रूपमा गर्नुपर्ने सहयोगहरू पनि गरिरहेको अवस्था छ होइन। अब सरकारले पनि आफ्नो हिसाबले प्रयास त गरिरहेको देखिन्छ, यद्यपि यो पर्याप्त भएन भन्ने तपाईँ हामी सबैको भनाइ छ होइन। यसमा अलिकति जनता आफै पनि अझै बढी सचेत त हुनैपर्ने देख्यो, किनभने आफै सचेत नहुने हो र आफै सुरक्षित हुने अवस्था नगर्ने हो र भिडभाडमा जाने अथवा त्यसको लागि अप्नाउनु पर्ने जस्तो चाहिँ सेनिटाइजरका कुराहरू, साबुन पानीले हात धुने कुराहरू, मास्क लगाउने कुराहरू, विविध कुराहरू छन् नि, जति पनि सुरक्षाको लागि अप्नाउनु पर्ने कुराहरू त्यो चाहिँ जनताको लेभलबाट पनि गर्न जरुरी छ। सरकारले पनि यस्ता यसैको कारणले बिचबाट, जस्तो यहाँले पनि हेर्नु भएको छ, यहाँले पनि देख्नु भएको छ, हामीले पनि पछाडिबाट हामीले पनि हेरेका छौँ, जस्तो कोरोना कहर चिनको वुहानबाट जसरी चाहिँ एउटा कोरोना भाइरस COVID-19 उदय भयो, त्यहाँबाट चाहिँ उत्पत्ति भयो, व्युत्पत्ति भइसकेपछि विश्वका 220-240 देशहरूमा चाहिँ यसको फैलावट रह्यो, त्यसमा नेपाल पनि अछुतो रहन सकेन। र त्यो बिचको कुरा हेर्दा जस्तो हामी विपद बाजा बजाएर आउँदैन भनिन्छ, यहाँले भन्नुभयो प्राकृतिक जोखिम त झन् अपरझट एकैपटक आउने कुराहरू रहे र यिनीहरूलाई चाहिँ हामीले पूर्व तयारीका रूपमा चाहिँ यहाँ यस्तो छ है भन्ने बाहेक अन्य कुराहरू गर्न नसकिने स्थिति रहला। कोरोनाको तयारीको विषयमा पनि हामीले यहाँ कुरा गरिरहँदा तपाईँ चाहिँ सरकारी सेक्टरहरूसँग चाहिँ मिलेर काम गरिरहेकै कारणले गर्दाखेरि कोरोना भाइरस COVID-19 नेपालमा आउँछ भन्ने थाहा पनि थियो, त्यसपछि सरकारले लकडाउन पनि गर्यो, त्यसपछि लकडाउनलाई खुकुलो पारियो र पछिल्लो समय झन् त्राईमाम बढिरहेका बेला चाहिँ जताततै चौतर्फी खुल्ला गर्दाखेरि चाहिँ हाम्रो कहीँ कतै हाम्रो तयारी
हामीले गर्नुपर्ने एक किसिमको चाहिँ पूर्व तयारीका कुराहरू र त्यसपछि विपद आइसकेपछि गर्ने तयारीका कुराहरूमा त यो कोरोनाले पनि त पाठ सिकाएको छ नि। हामी त कहाँनिर चुक्यौँ, सरकार कहाँनिर चुकेको छ भन्ने कुरामा त भोलि हामी यो विपदको सेक्टरमा, प्राकृतिक विपद विपदको सेक्टरमा पनि नीति निर्माण गर्ने त त्यही सरकारी संयन्त्रका यी पदाधिकारीहरू हुन्, यिनीहरू मान्छे बस्ने हुन्। यो कारणले गर्दाखेरि विपदमा चाहिँ हामीले कुरा चाहिँ धेरै गऱ्यौँ तर विपदलाई चाहिँ सही ट्र्याकमा र सही ढङ्गले चाहिँ छलफल गरेर अगाडि लैजान सकेनौँ कि भन्ने चाहिँ एउटा एक किसिमको यो पर्दाफाश भएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? लामो समयदेखि तपाईँ काम गरिरहनु भएको नाता सही कुरा हो। वास्तवमा यो बिचमा अलिकति एउटा खालको समन्वय सहकार्यको कुराहरू पनि ग्याप देखिएकै छ। मैले अघि नै पनि भने नि, तपाईँको पछिल्लो चरणमा यत्रो इन्स्टिट्युसन हामीले बनायौँ, 25-30 वर्षको लडाइँ लडेर होइन, माग गरेर कराएर तपाईँको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो, त्यसपछि प्राधिकरण बन्यो, यस्ता खालको सम्पूर्ण विपद सम्बन्धी हेर्ने काम, यो व्यवस्थापन गर्ने काम, यसको पूर्व तयारी जोखिम न्यूनीकरण काम गर्नुपर्ने सिङ्गो प्राधिकरण हुँदाहुँदै त्यो प्राधिकरणलाई यसको काम वा यसको जिम्मेवारी नदिएर छुट्टै एउटा चाहिँ तपाईँको सिसिएमसी भनेर बनाएर त्यो मार्फत गरियो, जसले गर्दाखेरि किनभने स्वयं तपाईँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद भन्ने छ, त्यो ऐन अनुसार त्यो परिषदको प्रमुख नै सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यहाँ सबै मन्त्रीहरू हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, सुरक्षा निकायको साथीहरू हुनुहुन्छ, अरू निजी क्षेत्रको होइन रेडक्रस लगायत अरू सामाजिक सङ्घ संस्थाको पनि त्यहाँ प्रतिनिधित्व छ। तर त्यसैबाट गरेको भए एउटा प्राधिकरणले पनि एउटा यो यो ठुलो यो सङ्क्रमण यो चाहिँ डिजास्टरको बेला उसको लागि पनि एउटा अपर्च्युनिटी थियो, यो सिक्ने अवसर थियो, काम गर्ने अवसर थियो, त्योबाट प्राधिकरण एउटा वञ्चित भएकै अवस्था हो होइन। त्यसले गर्दाखेरि अब अरू सेक्टरहरूसँग पनि अलिक बढी सरसल्लाह छलफल अन्तर्क्रिया त्यो ग्याप भयो। र अघि यहाँले भने जस्तो COVID-19 कुरा जब तपाईँको चिनबाट चाहिँ त्यहाँ सुरु भयो, त्यहाँ भएपछि यहाँ फैलिन सक्छ भनेपछि त्यसको अलिक धेरै तयारीहरू गर्नुपर्ने थियो। स्थानीय तर्क स्थानीय सरकारहरूलाई पनि अलि यसको बारेमा चाहिँ ओरिएन्टेसन गरेर लय पूर्व तयारी तपाईँहरूले पनि सजगता अप्नाउनुहोस्, त्यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने कुराहरू, अरू कुराहरूको व्यवस्थापन गर्ने, जनतालाई सचेत गर्नुपर्ने, यो के कारणले सर्छ भन्ने कुरा त हामीलाई अलरेडी थाहा थियो नि त। यस्तो कुरामा सर्न नदिनको लागि बजारहरूको त्यो खालको व्यवस्थापन गर्नका लागि र त्यसपछि त्यो जति पनि हामीले चाहिने सामग्रीहरू होइन तपाईँको चाहिँ सामग्रीहरूको झगडा गर्ने कुराहरू त्यो त ग्याप भएको देखियो नि। देख्नु भएन अलिकति अगाडि बजारमा सेनिटाइजर पाइएन, मास्क पाइएन, पाइएको मास्कको पनि तपाईँको चाहिँ लगाउनु पर्ने मास्कको पनि 30-40-50 होइन त्यसमा पनि कालो बजारी गरेको मान्छेहरू पक्रियो, सरकारले नै पक्रियो भने यस्तो खालको अवस्थाहरू चाहिँ वास्तवमा नदेखिएको होइन। यो भनेको सरकारको पुरा ध्यान जान नसकेको, स्थानीय तहको सरकारहरूले अब यो लकडाउनको बेलामा केही उहाँले राहत र सहयोग त पुर्याउनु भयो किनभने अप्ठ्यारो बेलामा, किन त्यो बेला प्रदेश सरकार त प्रदेशतिरै रहेर बस्यो, सङ्घतिरै बसेर रह्यो, तल जनसमुदाय गर्ने स्थानीय सरकारले अलि राम्रोसँग सपोर्ट गरेको भए, टेक्निकल्ली सपोर्ट गरेको भए, फाइनेन्सियल्ली राम्रो सपोर्ट गरेको भए र अनि जनप्रतिनिधिहरूले पनि समुदाय स्तरको मान्छेलाई अलिकति परिचालित गरेर त्यहाँ भएका सामुदायिक संस्थाहरू स्वयं जनप्रतिनिधिहरू पनि वार्ड वडा अध्यक्ष वडा सदस्य सहित सबै परिचालित गर्ने खालको त्यो वातावरण गरेको भए सायद र अनि अलिकति अलिकति पसल त्यही पसलहरू खोल्ने कुरालाई पनि एउटा त्यही बेलादेखि नै एउटा स्केड्युल बनाएर भनौँ न तालिका बनाएर यसरी गरौँ भन्ने खालको यो अहिले जब बढ्यो ल ल ल लकडाउन थाहा छ। यस बिचमा मैले जोडिहालौँ यो पनि क्रमशः जाने चिज हो किनभने तपाईँले विपद जोखिमका सेक्टरमा मात्रै काम गर्नु भएन, विपदमा परेका व्यक्तिहरूलाई उद्धार र राहतमा पनि हिजोका दिनमा सक्रिय भएर काम गर्नुभएको यहाँलाई अनुभव छ। नेपालीहरूको महान पर्व दसैँ नजिकिँदैछ, तिहार नजिकिँदैछ, हिजोका दिनदेखि मैले आज मात्रै एउटा रिपोर्ट पढिरहेको थिएँ, कोरोना भाइरस COVID-19 कारण र रोजगारी गुमाएका कारण चाहिँ सुदूरपश्चिम लगायतका जिल्लाहरूमा चाहिँ धेरै मानसिक रोगीहरूको सङ्ख्यामा वृद्धि हुँदैछ, जहाँ मानसिक अस्पताल समेत छैन भन्ने किसिमका समाचारहरू आइरहेका छन्। दसैँका बेला चाहिँ टिका थाप्नलाई हाम्रो त यो दसैँ पर्व भनेको अलि मिठो मसिनो खाने पर्वका रूपमा पनि लिइन्छ किनभने आज हामी विपदको जोखिमको न्यूनीकरण गर्नका निम्ति अर्थात् चाहिँ अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसकै दिन चाहिँ हामीले यो कुरा गरिरहँदाखेरि यो बिचमा जति पनि यी अप्ठ्यारा परिस्थितिहरू छन् यसमा चाहिँ सरकारले कसरी गइदिए कसरी अगाडि बढे हुन्थ्यो, सरकारको यसमा खबरदारी के हुनु पर्थ्यो, सरकारको चाहिँ समन्वयात्मक भूमिका के हुनु पर्थ्यो, सङ्घ प्रदेश र स्थानीय सरकारको तारतम्य कसरी मिल्नु पर्थ्यो भन्नेमा चाहिँ आजको दिनमा हाम्रा दर्शकहरूलाई अर्थात् चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ हामीले सुझाव दिनुपर्दा चाहिँ हाम्रो टेलिभिजनको यो स्क्रिन मार्फत चाहिँ के भन्नुहुन्छ? हजुर, यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा यो मनोसामाजिक परामर्शको कुरा अहिले हामीले सुनिरहेका छौँ,
कोभिड 19 का कारणले मान्छे मर्ने भन्दा पनि विविध खालका सुसाइड केसहरूले धेरै मान्छेहरू मरिरहेका छन् हैन विभिन्न सामाजिक पीडाका कारणले आर्थिक पीडाका कारणले धेरै मान्छेले ज्यान गुमाए भने अकालमा ज्यान गुमाए यो सुसाइड केसहरू बढेको हुन्छ वास्तवमा त्यो यो एउटा भनेको साँच्चैका एउटा दर्दनाक अवस्था पनि हो र यहाँले जुन एउटा मनोसामाजिक परामर्शको पनि कुरा उठाउनु भयो एकदमै महत्त्वपूर्ण कुरा हो वास्तवमा यस्तो अवस्थामा धेरै ठाउँमा हामीले यो सामाजिक मनोसामाजिक परामर्शको काउन्सिलिङहरू पनि परामर्श दिनुपर्ने कुराहरू एकदमै जरुरी छ यतातिर अहिले पनि मलाई लाग्छ राज्यले ध्यान दिएको छैन अहिले पनि उसले चाहिँ तपाईँको तपाईँको यो आइसोलेसनको कुराहरू क्वारेन्टाइनमा राख्ने कुराहरू हस्पिटलको कुराहरूको बेडको कुराहरू गरिरहेछ तर त्यसको प्रभावको जुन नकारात्मक प्रभाव पर्नेछ जसका कारणले मान्छेहरू चाहिँ एउटा सामाजिक रूपमा चिन्तित हुनुपर्ने मानसिक रोगी हुनुपर्ने सुसाइड गर्नुपर्नेछ यसलाई अलिकति गाउँ अलिक थुप्रै यस्तो तपाईँको यो मनोसामाजिक परामर्श सम्बन्धी तालिम लिएका हाम्रा सामाजिक कार्यकर्ताहरू छन् त्यस्ता सामाजिक मनोसामाजिक तालिम लिएका कार्यकर्तालाई नगरपालिकाले आफ्नो क्षेत्रमा भएका त्यस्ता खालका चाहिँ कार्यकर्ताहरूको पहिचान गर्ने तिनीहरूलाई चाहिँ अलिकति समुदाय स्तरमा परिचान गरेर समुदाय स्तरको यस्ता खालको कम्युनिटीमा अप्ठ्यारोमा परेका मान्छेहरूको आइडेन्टिफाई गर्ने होइन पहिचान गर्ने र त्यस्ता मान्छे के छ समस्या अप्ठ्यारो के छ उनीहरू कुनै चाहिँ अलिकति मानसिक हिसाबले चाहिँ डिप्रेसन भइरहेछ भने उनीहरूलाई परामर्श गरेर काउन्सिलिङ गरेर अलिकति भनौँ उनीहरूको मनोबल बढाउने खालको कामहरूमा लगाउन गर्न सकिन्थ्यो त्यही बिरामीहरूलाई पनि त्यो खालको काउन्सिलिङ गरेर उच्च मनोबल बढाउन सकिन्थ्यो तर यहाँले भने जस्तो त्यो खालको कार्यकर्ताहरू जुन मनोसामाजिक परामर्श दिन सक्ने क्षमता योग्यता तालिम पाएका मान्छेहरूलाई तपाईँको पहिचान गरेर त्यो खालको काउन्सिलिङ गर्ने काममा लगाएको देखिन यो कुरा चाहिँ गर्न जरुरी छ यो भनेको स्थानीय सरकारले नै गर्ने हो होइन जस्तो खालको लागि प्रदेश र केन्द्रीय सरकारले सङ्घीय सरकारले के सहयोग गर्नुपर्छ अलिकति उहाँहरूले सहयोग गर्ने त्यस्ता खालको मलाई लाग्छ हरेक नगरपालिका र गाउँपालिकासँग हामीसँग यो खालको मनोसामाजिक परामर्शसम्म दिन सक्ने क्षमता र योग्यता भएका मान्छे कति छन् त्यो जनशक्ति भन्ने पनि उहाँहरूसँग त्यो आँकडा छैन सबैभन्दा पहिला त त्यो खालको आँकडा लिन पऱ्यो त्यही भएर म पहिलादेखि पनि मैले भनिरहेको छु तपाईँहरूकै टेलिभिजनबाट भनेको छु मैले पेपरमा लेखेको छु विभिन्न इन्ट्रीमा दिएको छु सबैभन्दा पहिला हरेक नगरपालिकाहरूले यो बाटो बनाउने डोजर लाउने मात्रै काम भन्दा पनि ढलको काम मात्रै भन्दा पनि जहाँ अलिकति भौतिक रूपमा काम गरेर आर्थिक बेनिफिट हुन्छ भन्ने काम मात्रै नगरिकन सबैभन्दा पहिला चाहिँ आफ्नो नगरपालिका भएको भित्रको यथास्थिति वस्तुस्थिति त्यहाँका गरिब मान्छेहरूको त्यहाँका मध्यम प्रकारका मान्छेहरूको त्यहाँको अपाङ्गता भएका मान्छेहरूको त्यहाँको चाहिँ तपाईँको केटाकेटीहरूको सबैमा आर्थिक सामाजिक राजनैतिक शैक्षिक स्वास्थ्य सबै अवस्थाको बारेमा एउटा चाहिँ डाटा विवरण कलेक्सन गर्न जरुरी छ जसले गर्दाखेरि यस्तो अप्ठ्यारो बेलामा यहाँले अलि भन्नुभयो यो दसैँ तिहारको चाडपर्वको बेला हो कति केटाकेटीहरूले केही नयाँ चिज लाउन चाहन्छन् मिठो चिज खान चाहन्छन् तर बुवा आमाको उसको अभिभावकको आर्थिक अवस्था कमजोर छ त्यस्तो कारणले बच्चाहरूले खान नपाएर रोएको सुन्दाखेरि पीडा सुन्दाखेरि मान्छे डिप्रेसनमा जान सक्ने सुसाइड गर्न सक्ने रहन्छ त्यस कारण यस्ता वस्तु हाम्रो नगरपालिकाभित्र हाम्रो गाउँपालिकाभित्र हाम्रा वडापालिका साँच्चीकै आर्थिक अवस्थामा कमजोर भएका एकदमै गर्भवती सुत्केरी जसको आर्थिक अवस्था कमजोर छ त्यस्ता मान्छेका आँकडा हामीसँग भइदिएको भए सारा आफ्नो गाउँ क्षेत्रको वस्तुस्थितिको इन्फर्मेसन हामीसँग भए त्यस्तोलाई अहिले हामी के गर्न सक्थ्यौँ भने हरेकको ब्याङ्क खाता खोल्न लगाएर ल यसपालिको दसैँमा तपाईँलाई शुभकामना सहित धेरै गर्न सकेनौँ हामीले 2,250 रुपियाँ अथवा 3,000 राज्यको आफ्नो स्रोत साधन अनुसार तपाईँहरूको खातामा हालिदिएको छौँ यसबाट चाहिँ तपाईँहरूले आफ्नो चाहिँ मिठो चोखो बनाएर खानुहोस् भने सबैलाई दिन परेन नि हामीसँग डाटा इन्फर्मेसन भएपछि सायद एउटा नगरपालिकामा 500 घर छ होला 300 घर छ होला 200 घर छ होला त्यतिलाई सजिलोसँग दिन पनि सकिन्थ्यो सहज पनि हुन्थ्यो तर यतातिर मलाई लाग्छ नगरपालिका गाउँपालिका सङ्घीय प्रदेश कुनै सरकारले ध्यान दिएको छैन खालि तपाईँको ढल बनाउने बाटो बनाउने डोजर हान्ने गाउँ गाउँमा अनि पहिरो झार्ने त्यो डोजर हान्ने बेला पनि कहाँ डोजर हान्न हुन्छ कहाँ डोजर हान्न हुँदैन कहाँ बस्ती छ कहाँ बस्ती छैन यसरी डोजर चलाउँदाखेरि पहिरो आएर घर पहिरो खतम हुन्छ कि भन्ने एउटा चाहिँ तपाईँको अगाडिको कुनै विश्लेषण पनि गरिएको छैन जसले डोजर चलायो त्यही इन्जिनियर भएर हिँडेको छ त्यसैको भरमा गाउँ घरमा सडक कुदाएको छ अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस आज चाहिँ
भव्यता का साथ यहाँ मनाउने एउटा जमर्को गर्नु भएको छ, जसमा चाहिँ विपद जोखिम न्यूनीकरण राष्ट्रीय कार्यमञ्चले चाहिँ सहजीकरण गरिरहेको छ। आजको दिनमा चाहिँ विपद जोखिम न्यूनीकरण दिवस मनाइरहँदाखेरि हामीले यो भन्दा अगाडि जति पनि विषयमा प्रसंगमा चाहिँ कुराकानी गर्यौं त्यो बाहेकका चाहिँ प्राकृतिक विपदमा पनि नेपाल अछुतो छैन। यहाँको भौगोलिक बनावट र भौगोलिक भूधरातलका कारणले गर्दाखेरि बेला बखत विभिन्न किसिमका विपदहरू आइपरेका छन्। 2072 साल पछिको सिनारियोलाई हेर्दाखेरि छोटोमा र चाहिँ अहिलेको सरकारको तयारी र अब गर्नुपर्ने तयारीलाई हेर्दाखेरि छोटोमा भन्दा चाहिँ यहाँले चाहिँ कसरी लिइरहनु भएको छ छोटोमा? कृतिहरूमा यो अर्ली वार्निङका कुराहरूमा अनि तपाईँको एकदमै पुरा यो चाहिँ अलिकति जोखिमयुक्त क्षेत्रहरूको पहिचान गर्ने कुराहरूमा, त्यस्तो खालको नीति भित्री रूपमा नीति निर्माण गर्ने कुराहरूमा विभिन्न खालको कामहरू एक्सर्साइज गर्दैछ भन्ने चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ। तर त्यो अहिले बाहिर आइसकेको अवस्था खालको चाहिँ छैन होइन। तर पनि अब हामीलाई एउटा के खुसीको कुरा छ भने एटलिस्ट हामीले माग गरे अनुसार एउटा इन्स्टिट्युसन बन्यो, प्राधिकरण बन्यो, त्यसले अलिकति आफ्ना कामहरू सुरु गरेको देखिन्छ। यद्यपि त्यहाँ चाहिँ पूर्ण रूपमा जनशक्तिहरू आइसकेको छैन, त्यो समिति पनि पूर्ण भइसकेको अवस्था छैन। त्यस कारण सरकारले जति सक्यो चाँडै त्यसलाई आवश्यक पर्ने जनशक्ति स्रोत साधन दिन जरुरी छ। त्यसमा आवश्यक पर्ने अरू खालको जुन विज्ञहरूको सहभागी गराउनु पर्नेछ त्यो गराउनु पर्नेछ। र यसपालिको मेन नारा नै यो विपद जोखिम सुशासन भएको हुनाले सरकारले सुशासनको कुराहरूमा सुशासनलाई सुदृढीकरण गर्ने कुराहरू, सुशासनलाई अगाडि बढाउने कुराहरू र जनताले साँच्चिकै एउटा चाहिँ राहत महसुस गर्ने, सरकार भएको महसुस गर्ने र सरकार पनि जनतापट्टि जवाबदेही र उत्तरदायी बनेर काम गर्न सक्ने खालको चाहिँ त्यो खालको वातावरण बन्न जरुरी छ। यसको लागि तपाईँ हामी मिडिया, सामाजिक कार्यकर्ता, निजी क्षेत्र सबै एक भएर यसको लागि आवाज पनि गर्नुपर्छ। हामी सँगसँगै जानुपर्छ, यो सँगै मिलेर गर्ने काम हो। सरकार एक्लैले गर्ने, निजी क्षेत्र एक्लैले गर्ने, मिडिया एक्लैले गर्ने होइन, हामी सबै गर्ने हो। तर नेतृत्व सरकारले गर्नुपर्छ र सुशासन काम गर्नुपर्छ, पारदर्शी र जवाबदेही चाहिँ सरकार हुनुपर्छ। यो सरकारकै दायित्व हो र जोखिम न्यूनीकरणमा विशेष ध्यान दिनुपर्छ, पूर्व तयारीमा विशेष ध्यान दिनुपर्छ। न कि मान्छे मरिसकेपछि, दुर्घटना भएपछि रात बोकेर जाने तयारी होइन कि त्यो अवस्थै नआउन गर्नको लागि होइन, तपाईँको आगो लाग्ने भन्दा अगाडि नै इनार र पोखरी खन्ने काम पूर्व तयारीमा गर्न जरुरी छ। अहिले 1 रुपियाँ हामीले लगानी गऱ्यौँ भने पछि जुन विपदबाट हुने 10 रुपियाँ चाहिँ खर्च चाहिँ हामीले बचाउन सक्छौँ। यो कुरामा सरकारको हरेक निकायले यसलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा रहेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र चाहिँ यो महत्त्वपूर्ण संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु थापाजी। यहाँलाई पनि धेरै धेरै धन्यवाद, जनता टेलिभिजनलाई पनि एउटा यस्तो महत्त्वपूर्ण विषयमा, यस्तो महत्त्वपूर्ण विषयको अन्तर्राष्ट्रिय दिवसमा जुन यो खालको चाहिँ एउटा चाहिँ हाम्रा विचारहरू राख्ने मौका दिनुभयो, म चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था यो राष्ट्रिय कार्यमञ्चकै तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चका सदस्य सचिव एवं डिपिनेट नेपालका अध्यक्ष सूर्यबहादुर थापा। हामीले आज चाहिँ अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसर पारेर नेपालमा आउने विभिन्न किसिमका विपदहरू र यसबाट बस्ने उपाय, सरकारको तयारी, निजी क्षेत्रको तयारी लगायतका सबै विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु, नमस्कार।